नमस्ते। आजको व्यवसायमा हामी रमाइलो कुराकानी गर्नेछौँ। यो व्यवसायमा मसँग हुनुहुन्छ भुटानको चिराङमा जन्मनुभएका खडानन्द गौतम। खडानन्द गौतमसँग आजको व्यवसायमा हामी रमाइलो कुरा गर्नेछौँ। नमस्कार हजुर। नमस्कार। अनि तपाईँ भुटानको चिराङमा जन्मिनु भएको? भुटानको चिराङ लामीडाँडाको राते खोला गाउँमा मेरो जन्म। ए, अनि बुवा आमाको नाम भनिदिनुहोस् न। बुबाको नाउँ लक्ष्मी नारायण गौतम, आमाको नाउँ लक्ष्मीमा। लक्ष्मीमा। तपाईँहरू दाजुभाइ दिदी बहिनी कतिजना? हामीहरू दाजुभाइ चार भाइ, दिदी बहिनी तिनजना। ए, अनि दाजुभाइ दिदी बहिनी सबैजना हुनुहुन्छ अहिले? दिदी बहिनी दुवै चाहिँ छन्, एउटी खस्नुभयो। दाजुभाइ चारै भाइ छौँ। चारै भाइ हुनुहुन्छ। अनि भुटानको चिराङमा कति वर्षसम्म बस्नुभयो तपाईँ? अठार वर्ष बस्यौँ। अठार वर्षसम्म बस्नुभयो। त्यतिखेर त्यो बसाइमा तपाईँलाई त्यतिखेर बिहा गर्नुभएको भएन, अठार वर्षसम्म पढा स्कुल जानुभएको भएन, पाठशाला जानुभएको भएन? म पाठशाला गएँ दुई दिन, गएँ स्कुल चाहिँ तिन दिन गएँ। स्कुल पनि जानुभयो? स्कुल पनि गएँ। अनि के भयो तिन दिन पछाडि के भयो? पाठशाला जाँदा चाहिँ कखसम्म चाहिँ मैले चिने। हजुर। स्कुल जाँदा त्यो एबिसिडी पनि चिनेको थिएन, अलिअलि मुखले चाहिँ भन्थे, त्यो अक्षर चाहिँ चिनेको थिइनँ। अनि दुई दिन जानुभयो, जाँ गए भन्नुभयो, त्यस पछाडि के भयो, किन छोड्नु भयो? आमा खस्नुभयो म सात वर्षको हुँदा। हजुर। अनि त्यतिखेर स्कुल पाठशाला जाँदा जाँदै आमा खसेपछि त्यतिकै बस्यो। भाँडा मान्नु पर्यो, जाँतो पिन्नु पर्यो, गाई हेर्नु पर्यो, गोरु जोत्नु पर्यो, जे जे काम आइलाग्छ त्यो सबै आफैले गर्नु पर्यो। स्कुल पढाइको स्कुल पढ्न जाँदा पनि त्यही कारणले गर्दाखेरि नजानु भएको? त्यही कारणले गर्दा स्कुल बन्द भएको। ए, तपाईँको टिचर को हुन्थ्यो त्यतिखेर स्कुल जाँदाखेरि, सम्झना छ? टिचर त अब त्यहाँ हामीहरूलाई पढाउनु त एउटा डुप्पा थिए, उनको नाउँ त जानिएन। हाम्रो नेपाली चाहिँ भवानी शङ्कर, मधुलाल मण्डलका छोरा हुनुहुन्थ्यो। पछि के अरे, अनि त्यस पछाडि अठार वर्ष पछाडि कहाँ जानुभयो तपाईँ? गुवाङ गएर एक वर्ष बसेँ, त्यहाँ गएर बिहा पनि गरेँ। ढुङ्गाना ब्राह्मणकी छोरी बिहा गरेको थिएँ। हजुर। ए, गुवाङ गएर तपाईँ एक्लै जानुभयो कि कसरी जानुभयो गुवाङ? म एक्लै गएको थिएँ। साथीहरूसँग जानुभयो कि कसरी? त्यतिखेर त हिँडेर जानु पर्थ्यो होला, घोडामा जानुभयो कि? हिँडेर जानु पर्थ्यो, लामीडाँडादेखि गएर गोपिनी भन्ने ठाउँमा बास बस्यौँ। हजुर। त्यहाँबाट गएर तिरखोला गएर बास गएको छौँ। हजुर। अनि त्यहाँबाट हिँडेका थिएन, गुवाङ पुग्यौँ। तिन दिन लाग्यो। तिन दिन लाग्यो? तिन दिन लाग्यो। अनि एक्लै जानु हो कि साथी थिए? पिताजीलाई लिएर गएको थिएँ। ए, पिताजी हुनुहुन्थ्यो, पिताजी हुनुहुन्थ्यो, पिताजीलाई लिएर गुवाङ जानुभयो। अनि बिहे गर्नकै लागि भनेर गुवाङ जानुभएको कि त्यतिखेर? बिहे गर्न, केटी खोज्नकै लागि गएको। त्यहाँ जाँदा अनि केटीको कुराकानी गऱ्यौँ अर्यौँ। हजुर। अनि फर्केर घर आयौँ। हजुर। अनि फेरि गएर त्यो कुरा छिनेर आएको थियौँ। अनि गएर कुम्ले बे भन्थ्यो त्यतिखेर त। के कुम्ले बे भने के रहेछ? कुम्ले बे भने चाहिँ अब त्यो उतै गएर उतै बेगर उतै सकेर आयो। ए, उतै मतलब अब घरबाट बेहुलो भएर जान सकिएन, उतै उतै बेहुलो भएर अन्मिनु पर्यो। उतै एउटा खड्का छेत्री थियो, त्यसलाई बाबुआमा बनाएर त्यहाँबाट बेहुलो अन्मेर केटीको घर गइयो। अनि बाबु त हुनुहुन्थ्यो नि त, किन बाबुआमा? बाबु त हुनुहुन्थ्यो, तर बाबु जान सक्नु भएन पछाडि चाहिँ। ए, भनेपछि को गयो त तपाईँसँग चाहिँ? एक्लै जानुभयो तपाईँ? मसँग कोही गएको थिएन, उहीँका मान्छेसँग सहायता मागे। ए, एक्लै गएर अनि उहीँ बाबुआमा बनाउनु भयो भन्ने गरियो। अनि त्यहाँबाट बेहुली पनि उतै जम्मा लगाएर नै आइयो। अनि एक वर्ष गएर त्यतै गरियो, एउटा जग्गा जमिन पनि किनेको थियो, खेतीपाती गरियो हरियो, अर्का नै साल त्यसलाई बेचियो। ए, मतलब अर्को साल खेतीपाती गर्नुभयो, जमिन किन्नुभयो, अनि अर्को वर्ष बेच्नुभयो? बेचेर अनि त्यहाँबाट सर्यौँ बसे। किन, कति नाफा भयो त त्यो बेच्दाखेरि? कि नाफा भएन कि त्यसै दिनुभयो कि के हो? नाफा त भएन, त्यो 500 रुपियाँमा किनेको थियो, 10 बोरी धान फल्थे त्यतिखेरको समयमा, त्यो 500 बेचियो। ए, जतिमा किन्नुभएको थियो त्यतिमै दिनुभयो? किन बेच्नुभएको यो जमिन तपाईँले?
त्यो अलि जङ्गल मुलुक रहेछ, त्यहाँ त्यति छेत्री बाहुनहरू नभएको ठाउँ, त्यहाँका एक दुईजना भएका ब्राह्मणहरू पनि सर्ने परे त्यो ठाउँ छोडेर, अनि आफू पनि सरियो। कुन यो ठाउँ कुन थियो? सुरे गुवाङ भन्थे। ए, गुवाङको कुन ठाउँ? गुवाङको गालेचो भन्ने ठाउँको ढिकी डाँडामा। ढिकी डाँडा। अनि त्यहाँका ब्राह्मणहरू चाहिँ किन सर्नु परेको कारण के थियो त्यतिखेर? त्यहाँ एक घर मात्र थिए ब्राह्मणहरू, तिनीहरू उँदो झरे मधेसतिर, त्यहाँ त्यो जाडो ठाउँ थियो। अँ। ए, उनीहरू सबै, उहाँहरू सबै के अरे मधेस झर्दा तपाईँहरू पनि, तपाईँ पनि अब यहाँ नसकिने रहेछ, साथीहरू गए म पनि जाने भनेर लाग्नुभयो। त्यो त ससुरालीको पछि लागेर गयो। ए, कहाँ सर्नुभयो त्यस पछाडि? तक्लाई ब्लकमा सर्यौँ, गेलेफु डिस्ट्रिक्ट। गेलेफुको तक्लाईमा सर्नुभयो? कुन गाउँ पर्यो यो? स्याङबाटार भन्ने ठाउँमा। स्याङबाटारमा त्यहाँ बस्दाखेरि के जमिन किनेर सर्नुभयो त्यहाँ चाहिँ? जमिन किनेरै सर्यो। कति किन्नु भएको छ तपाईँले जमिन? 500 बेचेको थियो त्यहाँ, उहाँ पनि 500 किनियो। कति पाइँदो रहेछ, कति ऐकर पाइँदो रहेछ? 7 थियो। 7 जमिन 500 रुपियाँमा किन्नुभयो? त्यो मतलब बारी थियो कि खेत थियो कि? त्यो लोसे एक साल फाँडेर खाएको थियो, लोसे थियो, त्यसलाई फाँडफुँड गरेर त्यो जरा बुट्टा उखेलेर खेत बिराइयो, बारी बनाइयो पछाडि, अनि त्यो बेगारिया केटी पनि पहिला हिँडी अर्कातिर। ए, ला, पहिला कोसँग गइन् त? पहिला गयो एउटा खड्का छेत्रीसँग। ए, तपाईँसँग हुँदाहुँदै अर्कासँग जानुभएको? मसँग हुँदाहुँदै। ए, कति मतलब एक वर्ष बस्नुभयो? कति वर्ष बस्नुभयो? एक वर्ष पनि राम्रो बसिएन। के कुरामा तपाईँहरू कुरा मिलेन? केमा चाहिँ तपाईँको मतलब बस्न सक्नु भएन तपाईँहरू? खोइ के भयो, अब उता तिज आयो त, अब त्यो तिजमा छोरी लानु पर्यो भनेर सासूले लानुभएको थियो बोलाएर, तिज खुवाउन भनेर, तिज खुवाउन ल्याउनु भएन, उतै उतै बस्दा बस्दै पुर्याउन ल्याउँछु भनेको थियो, पुर्याउन नल्याउँदा नल्याउँदा उतैबाट अर्कातिर हिँड्यो, अर्कैतिर जानुभयो। मतलब यो बसाई सराईको एक वर्ष पछाडि तपाईँहरू स्याङबाटार आउनुभयो? हजुर। अनि स्याङबाटार आएपछि श्रीमती पनि पहिला जानुभयो, तपाईँ एक्लै हुनुभयो त फेरि? म एक्लै भएँ, अनि एक वर्ष पछाडि फेरि विवाह गरेँ त्यही स्याङबाटारमा। त्यही स्याङबाटारमै हुँदा घर बनाइसक्नु भएको थियो त्यतिखेर? घर बनाइसकेको थियो। कस्तो घर थियो त्यतिखेर तपाईँको घर? त अब फलेकै घर, टुङ्सी घर बनाएको थियो। टुङ्सी घर भनेको? टुङ्सी घर भनेको तल ठुला खावा लगाएर बनायो, अनि तल भुइँ तल, एक तल, अनि एक तल माथि टाँड। ए, टाँडमा तपाईँहरू बस्नुहुन्थ्यो, तल वस्तु पाल्नुहुन्थ्यो तल? तल वस्तु पालेन, किचन घर तल बनाएको थियो, खानापिना तल, सुत्न बस्न माथि। ए, भनेपछि एक वर्षमा तपाईँले ठुलो काम गर्नुभएछ नि त नि? खेतबारी बनायोरि, जमिनहरू राम्ररी के अरे त्यसलाई सदुपयोग गरिओरि, घर बनाएर बिहे पनि गर्न आँट्नु भयो? बिहे फेरि गरेँ। बिहे कसकाबाट गर्नुभयो यसपालि चाहिँ? सुबेडी ब्राह्मणका छोरीकी छोरी बिहे गरेँ, माउगाउँ घर। ए, माउगाउँ घर, मतलब यसपल्ट चाहिँ बुवा आउनुभयो कि आउनु भएन त तपाईँका? त्यसपल्ट बुबालाई लिएरै गएँ, पहिले म आफै एक्लै गएँ केटी माग्न। हजुर। अनि उहाँ गएर सोद्धाखेरि, खोइ बुबा हुनुहुन्न भन्दा, बुबा त हुनुहुन्छ, अनि बुबा नलिई एक्लै किन आउनु भएको त, बुबालाई लिएर आउनु पर्थ्यो त केटी माग्न आउँदा भन्ने कुरा भयो उहाँ। हजुर। अनि होइन मतलब दिने नदिने कुरो भएन, बुबालाई लिएर आउनु भन्नु मात्रै भन्नुभयो? ए, खबर पठाउँछौँ हामीहरू, अब पछाडि अब के हो कसो हो, अब यहाँ अर्कातिर अर्का केटाले पनि कुरा गरिरहेको छ, आइरहेछ, अब त्यसले गर्छ गर्दैन, यसलाई त्यसलाई पनि अब निदो चाहिँ दिएको छैन, अब त्यसलाई सोधेर मात्रै निदो दिन्छौँ। अब म माघ लाग्दै गएको थिएँ, यो माघभरिमा चाहिँ निदो दिउँला भन्नुभयो। ए, अनि त्यो माघभरिमा निदो आएन, फागुन लागेपछि अनि खबर पठाउनु भएछ, त्यो गौतम केटो यहाँ आइरहेको थियो, त्यसलाई जा अरे भन्नु, कुरोकानी गर्न भनेर खबर पठाउनु भएछ, अनि गएर पिताजीलाई लिएरै गएँ। ए, बुढा मान्छे पिताजीलाई दुःख नदिएको पनि हुन्थ्यो, अस्ति चाहिँ एक्लै आउनुभयो भन्नुभयो, अनि अस्ति पिताजीलाई लिएर आउनु पर्थ्यो, किन नल्याएको भन्ने कुरो भइरहेको थियो, अनि लिएरै आएँ भने कुरोकानी गऱ्यौँ अर्यौँ, अनि आएर घरमा आएर यसो के किन्नुपर्ने किनझान गऱ्यौँ अर्यौँ,
अनि हामीहरू अब उतै बिहे गरेर सकेर उतै बेहुली जिम्मा लगाएर आउँछौँ भनेर यता घरतिर केही सुरसार पनि थिएन, त्यसै गइरहेथ्यौँ। उहीँ बसेर उहीँ मन्दिरमा बिहे गऱ्यौँ अर्यौँ, बिहे गरेर अनि अन्त सबै तिनवटी केटीको एउटा जग्गाबाट बिहे गर्ने बन्दोबस्त भएर त्यसरी गरेँ। सबैले घर घर लगे, तिन बहिनीको एकैचोटि बिहे भएको, तिन बहिनी तिन थरीकै, तिन थरीका एकैचोटि मन्दिरमा बिहे भएको तपाईँहरूको। जग्गा चाहिँ एउटै एकै ठाउँ बिहे गरियो, एउटी गौतमकै छोरी थिए अधिकारीलाई दिए, अनि मैले अनि ढकालकी छोरी एउटा गौतमलाई दिएको थियो अर्को गौतमलाई, तिनवटा केटी भएर उनीहरूले घर घर लगे। अनि मलाई चाहिँ अब उहीँ सक्ने कुरा होइन, यहीँ सक्ने कुरा गरेको थियो घरमा, तर सबैले घर घर लगे, म पनि घर देखाउनु लानु परो भन्ने कुरा त अब लानु नि त दिएकै हो, भन्नुभयो। अनि त्यहाँबाट लिएर जाँदाखेरि रात परो घर पुग्न सकिएन, ललाई गएर एउटा दङ्गलका घरमा बिहे नै रहेछ, त्यहाँ पनि बेहुली अन्माको जग्गा रहेछ, त्यहाँ यसो खोलमामा गएर बस्यौँ। अनि बिहान उठेर अनि दुईजना जन्तीहरू फाल्टो लिएर गइरहेको थिएँ, तिनीहरूलाई लु अब त्यहाँ दमाई पनि अलिक तलसम्म आउन अरे, अब बेहुली लिएर आउँदैछन्, अब के घिउ सिउ चामलहरू के खोजेर अब ठिकठाक पार्दै गर्नु अरे, जन्ती त लिएर पो आउँदैछन् त भनिदिनु है भनेर एकजनालाई खबर पठाएँ। घरमा को हुनुहुन्थ्यो त्यतिखेर? घरमा चाहिँ साइलो भाइ र पिताजी हुनुहुन्थ्यो। ए, पिताजी र साइलो भाइ चाहिँ घरमा बन्दोबस्त मिलाउने बस्नुभयो। अनि त्यहाँबाट बिहानै उठाएर गयो, त्यो सुकुन खोला भन्ने अलि तल थियो, त्यो सुकुन खोलासम्म दमाई आएर बसिरहेका रहेछन्, नजिकै थिए छिमेकी, मजाले बाजा गाजा लिएर त्यहाँ आएर बसिरहेका रहेछन्। अनि त्यहाँबाट बाजा बजाएर अनि तपाईँ हिँडेरै आउनुभयो? हिँडेरै। कति टाढा? टाढा त अब उहाँ लडाई आएर बास बस्यो, दुई दिन लाग्यो, दुई दिन लाग्यो। त्यस पछाडि स्याङबटार जानुभएको? स्याङबटार उहाँ गयो, उहाँ जाँदा जाँदै घिउ सिउ खोजेर यता त्यता गरेर टन्जमन्ज बनाएर भान्सा बनाउँदै रहेछन् बेहुली। अनि त्यतिखेर सुन, अब त्यतिखेर तपाईँले के गर गहना लिएर जानुभयो त यता? श्रीमती नयाँ श्रीमती के अरे बिहे गर्नुपर्ने, अनि लुगाफाटा के लानुभयो, गरगहना के लानुभयो, सुन चाँदी लानुभयो होला? लुगाफाटा त त्यतिखेर अब चौबन्दी चोलो चाहिन्थ्यो बेहुलीलाई, अनि उनीको बर्की चाहिन्थ्यो, त्यस्तै चौबन्दी चोली लग्यो, एउटा स्वेटर लग्यो जाडो ठाउँ हो भनेर, अनि उनीका बर्कीहरू लग्यो त्यस्तै लग्यो, अनि ढुङ्ग्री बुलाकी लाउने चलन थियो त्यतिखेर, अहिले लाउँदैनन्। त्यो किनेर लिएर जानु? त्यो किनेर लिएर गएँ, बनाउन पनि भ्याइएन, त्यो अर्काले बनाइराखेको पोइचो मागेर लग्यो, ए उताबाट आएर म किनेर दिन्छु भनेर, किनेर दिन्छु अर्क यही जिम्मा दिउँला, उता अर्कै बनाएर दिन्छु भनेर मागजुङ गएर लग्यो। दुई दिनको म्याच मात्रै थियो त्यो बनाउनु, लुगा किन्यौँ, कपडाहरू किन्यौँ, दमाईलाई सिउन लाग रात भएन सिसक भनेर। कुन बजार जानुभयो तपाईँ? गेलुको बजार। गेलुको बजार गएर किनेर लिएर आउनु? स्याङबाटदेखि गेलुको बजार कति टाढा? दुई घन्टा पैदलमा हिँडेर गएर राति नै गएर उहाँ राति नै किनेर लिएर आउनु? किनेर राति नै सेउन लगायौँ, अनि त्यसरी लिएर गयौँ, त्यहाँ चुरा लाने चलन थियो, चाँदीका चुरा लग्यो, चाँदीको चुरा लानु, घडी थियो त्यतिखेर? घडीको चलन थिएन, घडी लगिएन, घडी लगिएन। अनि औठी? औठी त्यो साई मन्द्र भन्थे, त्यो साई मन्द्र बेहुलाले लगाइदिनु पर्थ्यो, बेहुलीले पनि लगाइदिन्थे, त्यो लिएर चलन्थ्यो, त्यस्तै त्यो साई मन्दिर लगिएन पनि, ए लगिएन, लगिएन भने त्यो किनेर किन्नै भ्याइएन, दुई दिनमा मात्रै बिहे निकाल्नु किन्न भ्याइएन, ए होइन, रमाइलो भयो। त्यस पछाडि दुई दिनमा बिहे भयो, बेहुली लिएर आउनुभयो, के अरे खोलाको छेउमा आइपुग्दाखेरि दमाईहरू आइपुगे, दमाईहरू आइरहेका रहेछन्, अनि लिएर जानुभयो घरमा भित्र, लिएर गर्दै ल बेहुली लिएर आयो है, जन्ती आयो तिमीहरू अब निम्तै थिएन, आऊ है जन्ती आऊ भन्दै भन्दै निम्ता गर्दै गर्दै बेहुली लिएर गयो, त्यताउति बाटाका छेउछेउका थाहा पाउनेले थपिँदै थपिँदै जन्ती भएर गए, ए बोलाएको थिएन सबै मान्छे हेर्न आए, तिनीहरू नै जन्ती भयो, बेहुली लिएर आयो, अब निम्तै यही हो, जन्ती जाउँ है जाउँ भन्दै त्यो बाटाबाट बोलाउँदा सुन्ने ठाउँमा बोलाएर दवाई बाजा थिए, छिर्दै थिए,
अनि तपाईँ बाजा सुने सबै हेर्न आएर जति भयो लिएर जानु भयो होइन अनि केही कुराकानी थिएन कस्तो बेहुली लिएर आएर निम्त महिलालाई एकैचोटि बिहे गर भन्ने धेरै बेला भयो अनि के दिउँसो पुग्नु भयो तपाईँ घर के राति बिहान पुग्यो ए बिहान 9 बजी बेला पुग्यो ए अनि घरमा रहेर भित्रनु भयो भित्र नै एकजना अनि के आमा हुनु पर्यो होला के अरू एकजना महिला खाले हुनु पर्यो होला ए भाउजू हुनुहुन्थ्यो ए भाउजू हुनुहुन्थ्यो दाजु हुनुहुन्न त्यो घर त चिराङ जानुभएको थियो हजुर अनि यो भोर गाउँमा पुग्यौँ र अनि त्यहाँ एउटा बुधमणि भन्ने बराल थियो चिराङकै हजुर त्यसलाई भेटाइयो हजुर अनि उता कहाँ हिँड्यो भने चिराङ हिँडेको भन्नु हजुर उसको मिल ठुलो धान मिल थियो लडाइँमा हजुर त्यो मिलबाट उता जाँदै रहेछ त्यसलाई भेटाल्नु हाम्रो दाजु चिराङ जानुभएको छ बिहे गर्नु गइरहेछ भाइ मागाउँतिर उतै जा अरे घरतिर नजा अरे उता जा अरे भनिदिनु अन्त यहाँ दाजुलाई खबर छोड्नु भयो त्यसरी कि गेलोफुमा भेट होस् सुनाइदिनु यो कुरा भनेको थियो अनि त्यसले सुनाइदिएछ र दाजु हामीहरू भोर गाउँमा आइपुग्दाखेरि त्यहीँ आइपुग्नु भएछ ठुलो दाजु भएर अनि सँगै गयो सँगै जन्ती भएर आउनुभयो उहाँ भने ए रमाइलो भयो रमाइलो भयो त्यस पछाडि तपाईँ स्याङबाटारमा कति वर्षसम्म बस्नुभयो स्याङबाटारमा 30 वर्ष बस्यौँ 30 वर्ष कमाइ गर्नुभयो त्यो जमिनमा अँ त्यसो भने त्यो छेउछाउमा त्यो पहिले गरेका के अरे किनेको जमिन पनि मतलब अलिकति खेतबारीहरूमा राम्ररी फलफुल जोड्दै जानुभयो होला अनि त्यहाँदेखि छेउछाउमा केटाकेटी पनि हुर्किँदै बढ्दै गयो होला कतिजना छोराछोरी भयो तपाईँका त्यहाँ त अब हाम्रो खेत बिरायौँ खेत बिराएर त्यो बारी खाली बारीमा चाहिँ सुपारी रोप्यौँ सुपारी फल्न थालेको थियो मजाले उन्नति खान भ्याएको थिएन खाने बेला चाहिँ भएको थियो बारीमा अँ अनि छोरा भए 2 वटा छोरी भए 3 वटा 3 जना 5 वटा केटाकेटी भयो अनि गोठ पालिरहेको थिएँ ती सब के अरे केटाकेटी गुवाई स्याङबाटारमै जन्मे स्याङबाटारमै जन्मे हजुर ए अनि त्यस पछाडि छेउछाउमा स्कुल केटाकेटीको लागि स्कुल थियो थियो थिएन स्कुल थिएन हामीहरू 2 रुपियाँ पैसा तिरेर टिचर अन्तैको टिचर ल्याएर 2 रुपियाँ पैसा महिनाको गएर तिरेर अनि नानीहरू पढाउँथ्यौँ गाउँका घरमै पढाउनुहुन्थ्यो त्यहाँ एउटा सानो झुप्रो बनाएको थियो झुप्रो बनाएको थियो स्कुल जस्तो स्कुलकै माटो भनेर त्यहाँ छुट्याएको चाहिँ थियो तर स्कुल चाहिँ थिएन थिएन अनि त्यो टिचरलाई महिनाको 2 रुपियाँ गरेर घरको घरै पछि नानी हुनेले पनि नहुनेले पनि त्यसरी पैसा उठाएर गाउँका नानीहरू पढाउने गरियो ए घरको दुरीको 2 रुपियाँका हिसाबले कुनै एउटा शिक्षकलाई दिएर महिनाको 2 रुपियाँ दिएर नानीहरू पढाउन सुरु गर्नु हो त्यो यो कति वर्षसम्म चल्यो यसरी त्यो 2-3 वर्षसम्म पढौँ चलो अनि त्यहाँबाट हामीले अब एउटा टिचर चाहिँ चाहिन्छ स्कुल पनि चाहिन्छ ब्लकमा भनेर मण्डललाई रिपोर्ट गऱ्यौँ हजुर दरखास्त लेखाएर दिउँ अनि मण्डलले उता अफिसमा लगे अनि पछाडि सरकारी स्कुल भयो सरकारी स्कुल त्यही ठाउँमा बनियो त्यही ठाउँमा सरकारी स्कुल बनियो टिचर पनि आए जुङ्खा पढाउने टिचर पनि थिए यता इङ्ग्लिस पढाउने पनि नेपाली पढाउने पनि थिए अनि त्यो पहिले हामीले दुःख गरेर 2 रुपियाँ घरको उठाएर टिचरलाई दिएर पढाउने गरे टिचरलाई पनि तिनै गाभ्नुभयो टिचरै बनाउनु यिनले दुःख गरेछ पहिलेदेखि अब यिनलाई पनि एउटा दिनुपर्छ भनेर सरकारदेखि उसको पनि तलख दर्ता गरेर अनि उसलाई पनि राख्यौँ ए ती मान्छे को थिए ती टिचर को थिए घले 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 नाम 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 थाहा छ उहाँको कर्णबहादुर घले कर्णबहादुर घले त्यही गाउँको हुनुहुन्थ्यो त्यही गाउँको ए त्यही गाउँको कर्णबहादुर घले चाहिँ के अरे उहाँ त्यो स्याङबाटारमा स्कुल खोल्ने पहिलो व्यक्ति हुनुहुँदो रहेछ पहिले त्यहाँको स्कुल खोलाउने कर्णबहादुर घले घले अनि त्यो स्कुल कस्तो थियो तपाईँहरूले कसरी योगदान गर्नुभयो इँटा माटो बोक्नुभयो तपाईँहरूले च्यादर बोक्नुभयो होला कसरी बनियो त्यो स्कुल 1 वर्ष हामीहरूले त्यसलाई दुःख गरेर चित्राले बारेर अनि खरले छापेर चलायौँ चलायौँ कति कोठाको थियो त्यो स्कुल सानो सानै थियो 3 कोठाको हजुर अनि त्यहाँबाट बढाउँदै बढाउँदै गएर अनि त्यो सिमेन्ट ल्यायौँ बालुवा ल्यायौँ त्यो होल ब्लक ब्लक भन्थे त्यो इँटा जस्तो हामीहरू उहीँ बनायौँ उहीँ बनाउनु भयो त्यो टाढादेखि बोक्यौँ न हामीले उहीँ बनायौँ र अनि 8 कोठे स्कुल बनायौँ मजाले इँटा लगाएर ए 3 कोठेलाई बढाएर तपाईँले 8 कोठे बनाउनु अनि च्यादर सरकारले दियो
च्यादर ल्याएर अनि गाडी पनि आउँथ्यो गाडी पनि आउने बनाउँथ्यो गाडी आउने बाटो बनायो गेलोपार गाडी जाने हजुर र अनि गाडीमै लग्यो त्यो च्यादरहरू त्यसरी स्कुल बनायौँ सबै यो झारलाङ्गीको हिसाबले भयो तपाईँलाई पैसा दिएन नि त्यो स्कुल बनाएको बाटो बनाएको कसरी पैसा दिएन पैसा दिएन त्यो एकदम सेप्टेलिङ्गै भन्थ्यो त्यो सेप्टेलिङ्गै पैसा बिनाको पैसा बिनाको त्यो पैसा चाहिँ किन नदिएको होला तपाईँहरूलाई पैसा सरकारले खान्थ्यो अब बेगार लाग्दैन अन्त जाने बेगार मिना अब जनताले आफै गरोस् भनेर त्यो होइन यो त यसो कुरा बुझ्दा त विकासको कुरा रहेछ नि त एक महिना चाहिँ बेगार तिर्नु पर्थ्यो सालमा एक महिना पैसा नदिकन पैसा नदिकन पैसा नलिकन भनौँ न पैसा नदि त्यो काम गरेको पैसा पाइँदैन थियो काम गरेको पैसा पाइँदैन थियो अनि त्यस त्यो हो त्यसैले स्कुल बनाउनु पर्यो एक महिना गर्नु पर्यो एक महिना गर्नु पर्यो अनि त्यो महिना चाहिँ कुन महिना पर्थ्यो जस्तै अब तपाईँको असार साउनको बेला पर्यो भने त तपाईँहरूको त अनि धान रोप्ने बेला हुन्छ त्यतिखेर त त्यो बेगार गर्न असार साउन चाहिँ छुट्टी हुन्थ्यो अनि अब यो मुङसिर भयो पुष भयो माघ भयो यसो पालासारसँगले गर्नुपर्ने काम पालासारसँगले त्यसरी तपाईँहरूले चाहिँ स्वयंसेवकको हिसाबले काम गर्नु पर्थ्यो किन तपाईँहरू त्यसरी पैसा नदिकन सरकारले काम लगाएको होला किनभने यो त सरकारले गर्ने काम हो नि त सरकारले गर्ने काम हो तर पैसा दिँदैन थियो सरकारले त्यो पैसा उनीहरूले खान्थे उसैले खान्थे त्यो मतलब सरकारका त्यहाँका राजा महाराजा मण्डलले पैसा खान्थे तपाईँहरूलाई दिँदैन थिए मण्डल भए कारबारी भए जुम्दा भए अब उनीहरूले अब त्यो राजाले दिएको पैसा चाहिँ उनीहरूले खान्थे र फेरीमा काम लगाउँथे तपाईँहरूलाई फेरीमा काम फेरीमा काम लगाउँ यो फेरीमा काम गर्ने चाहिँ तपाईँले कहाँसम्म गरेर गर्नुभयो जस्तै अब ठुल्ठुला रोड बन्ने ठुल्ठुला अरू पनि स्कुलहरू बन्ने होला हस्पिटलहरू बन्ने होला कहाँ कहाँसम्म गएर गर्नुभयो तपाईँले हामीहरूले अन्त अन्त जाँदा चाहिँ अब पैसा पाउँथ्यौँ ठुलो रोड खन्न जाँदा पैसा पाउँथ्यौँ दिनको 5 रुपियाँ गरेर दिनको 5 रुपियाँ हिसाबले पैसा पाइन्थ्यो अनि फिटर रोड भन्थ्यो त्यो गाउँ गाउँमा त्यसको पैसा पाइँदैन थियो आफै बनाउनु पर्थ्यो गाउँका रोडको चाहिँ पैसा दिँदैन थियो दिँदैन थियो हजुर अनि छिम्बु गएर त्यो राजा बस्ने दरबार बनाउन पनि गयौँ तपाईँ राजा अहिले राजा बस्ने दरबार त्यो अहिले राजा बस्दै गरेको दरबार बनाएको हो हामीहरूले ढुङ्गा बोकेर तपाईँकै हातले त्यो दरबार बनियो बनियो अब त्यो दरबारमा राजा अहिलेको बसिरहेको छ बसिरहेको छ तिनै राजाले तपाईँलाई खेदाए भनेको कति कति दिनसम्म काम गर्नुभयो तपाईँले त्यो दरबारमा अहिलेको टासी छोजङ दरबार हो नि त्यो दरबार 70 दिन काम गर्यौँ 70 दिन छिम्बुको तावा भन्ने ठाउँमा क्याम्प बनाएर बस्यौँ हजुर अनि अलिकति बिचमा छिम्बु खोलो भन्थ्यो उसका उतापट्टि दरबार थियो ठुल्ठुला अगला दोडा दरबार थिए हजुर ती दरबारलाई चाहिँ गर्बे बनाएर माथिबाट अर्को ठुलो बनाएर तिनीहरूलाई चाहिँ भित्र राखेर भित्र बनाएर माथिबाट ठुलो एक फनको घुम्दाखेरि 1.5 घन्टा लाग्ने दरबार त्यति ठुलो त्यति ठुलो दरबार बनाएको थियो हामीहरू छँदा थियौँ त्यो कति मतलब कति दिन बसेर गर्नुभयो तपाईँले त्यो काम 70 दिन काम गर्यो हामी 70 दिन पैसा दिए तपाईँले यो दरबार बनाएको पैसा दिए 5 रुपियाँ 5 रुपियाँका दरले खाना के गर्नुभयो खाना किनेरै खानु पर्थ्यो त्यो 5 रुपियाँले अब भुटुन किन्नु पर्यो चामल किन्नु पर्यो त्यो खाँदा ओर्दा अब त्यो घर पुग्छ